जसरी भए पनि तपाई इन्जिनियर बन्ने नै कसैले सहयोग नगरे पनि भन्नुहुन्छ समय लाग्ला बरु भन्न त भन्नु नसकिदो रहेछ एक्लै उसको फिस मात्रै लगभग धेरै छ होइन पहिलो 1,00,000 कति फिस मैले पेमेन्ट गरेको थिएँ 80,000 रुपियाँ दिएको थिएँ त्यहाँ गर्दा गर्दा जस लाखको हारिमा खर्च भएको थियो एडमिसन गराउँदाखेरि उसको रोजेनामा त्यसपछि सायद मेरो सपना मैले मेरो सपना उसको सपना चाहिँ मेरो सपना भएको थियो कि बिचमा चाहिँ होइन यति बेला काठमाडौँको कालीमाटीमा भारी बोक्दै गरेका रमेश विश्वकर्मा जसको सामाजिक सञ्जालमा चाहिँ एउटा पोस्ट आएको थियो मनसुनी पोस्ट सोही पोस्ट गर्ने व्यक्ति हामीसँग हुनुहुन्छ र रमेशजीको आमा चाहिँ मृगौला पीडित भएको कारण मृगौला समस्याको कारण अहिले डायलिसिस गर्न जानुभएको छ लमहीमा यति बेला हामी दाङको घरैबाट यो भिडियो प्रस्तुत गर्दैछौँ सुरुमा स्वागत छ सर नमस्ते हजुरको परिचय भनिदिनुहोस् त मेरो नाम चाहिँ कृष्ण बहादुर विक रमेश भाइलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्छ तपाईँले रमेश भाइ भनेको मेरो आफ्नै भाइ सर भएर गाउँको नजिकको हाम्रो रोल्पामा न घरमा नजिक भएर पनि यहाँ मेरो नजिकको आफ्नै भाइ जस्तै भएर बसेको थियो र उसलाई मैले आफ्नै भाइ सम्झेर जस हरेक कुरामा सपोर्ट गर्ने अनि त्यसपछि पढ्ने व्यवस्था पनि जस मिलाएको थिएँ मैले र पढिरहेको थियो बिचमा चाहिँ अचानक अब बिरामी परेँ म बिरामी परिसकेपछि उसलाई कति दाइलाई मात्र भनिरहेको त दाइले पनि धेरै दुःख गर्नुहुन्छ भन्ने भयो होला सायद त्यही भएर चाहिँ उसले मलाई एउटा म्यासेज चाहिँ छोडेको रहेछ त्यो म्यासेज छोडेर चाहिँ ऊ बस चढेर कालीमाटी भारी बोक्न ला गएको खबर पाएँ मैले त्यसपछि मेरो मनले चाहिँ मान्दै मानेन अब कलिलो उमेरमा त्यो भारी बोक्ने उमेर होइन जुन सपना देखेर रोल्पा जस्तो ठाउँमा चाहिँ आएको ऊ होइन म केही बन्छु अथवा केही गर्छु भनेर आएको अब त्यो बिचमा चाहिँ उसको चाहिँ सपना विलय भयो बिचमा आमा चाहिँ आमाको मृगौला फेल भइसकेपछि उसलाई पढ्ने वातावरण थिएन तैपनि मैले जेनटेन गरेर पढ्ने वातावरण चाहिँ मिलाएँ अनि अब म पनि एउटा पेसाले होटल सानो रेस्टुरेन्ट छ मेरो तपाईँले देखिहाल्नु भयो अनि त्यही हो अत्यन्तै राम्रो मान्छे हो पढिरहेको थियो राम्रो थियो बिचमा चाहिँ भारी बोक्न गएछ त्यो कुराले मलाई मन छुयो म बिरामी थिएँ मेरो अपरेसन भएको थियो त्यो बेला अनि उसको साथीले चाहिँ मलाई भेट्न आएको थिएँ अनि सँगै पढ्ने साथीहरूले चाहिँ भने उसलाई चाहिँ हामीले पठायौँ दाइ ऊ भारी बोक्न गयो भनेर भन्दाखेरि चाहिँ मैले मन नै सम्हाल्न सकिनँ कस्तो कस्तो पीडा भएर आयो आफूलाई आफ्नो अनुभूति भयो अनि मैले चाहिँ त्यो पोस्ट गरेको हुँ अनि पोस्टमा त्यही शब्द लेखेको थिएँ तपाईँले जुन पोस्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा त्यो पोस्ट पनि हामी यति बेला स्क्रिनमा देखाएका छौँ त्यो शब्दले मलाई पनि मन छोएको थियो र मैले केही मिडियाका साथीहरूलाई खबर गरेको थिएँ तर धेरैले चाहिँ व्यवस्था गर्नुभयो होइन आज थाहा अनलाइनबाट जुन थाहा टिभीबाट रमेशजीको भिडियो आएको छ 21 वर्षको त्यो युवा अवस्थामा अझ भनौँ सिभिल इन्जिनियरिङ पढ्दै गरेको बेलामा होइन जुन आमाको स्वास्थ्य अवस्थामा एकदमै समस्या आइसकेपछि घरको आर्थिक अवस्था एकदम कमजोर भइसकेपछि उहाँ चाहिँ आमाको उपचारको लागि आफ्नो पढाइको लागि चाहिँ काठमाडौँमा भारी बोक्दै हुनुहुन्छ होइन र उहाँले तपाईँलाई लेखेको एसएमएस पनि होला नि त्यो परै छ एसएमएस चाहिँ उसले मलाई लेखेको एसएमएस चाहिँ यस्तो थियो म हस्पिटलको बेडमा थिएँ हस्पिटलको बेडमा छने बेलामा चाहिँ उसले मलाई म्यासेज लेखेको थियो उसले के लेखेको थियो भन्दाखेरि म तपाईँलाई देखाउँछु रमेश मैले धेरै मिडियाका साथीहरूलाई पनि म्यासेज लेखेको थिएँ त्यो बेलामा मैले लेखेको थिएँ कि के गल्ती भयो र मुटु एकपटक किन किन एकपटक जान्छुन भने गयौ तिमी भनेर मैले लेखेको थिएँ अब त्यही बेलामा चाहिँ उसले लेखेको थियो सरी दाइ जान्छु भन्ने भन्न सकिनँ भनेर लेखेको थियो यस्तो थियो यस्तो म्यासेज लेखेको थियो सरी दाइ जान्छु भन्न सकिनँ ममा सामर्थ्य थिएन जान्छु भन्नलाई भनेर लेखेको थियो अपरेसन भएको रहेछ दाइ फेसबुक मार्फत थाहा पाएँ यस्तो बेलामा चाहिँ पनि साथमा बसेर हजुरलाई केयर गर्न पाइनँ
त्यसको लागि पनि के रे माफी चाहन्छु हजुरको सपना उले चाहिँ खासगरी यो चाहिँ लेखे रहेछ के अनि दाई हजुरको सपना म पूरा अधुरो हुन दिदैन दाई अधुरो हुन्छ भनेर नसम्झिनु होला भाइले कलेज छोडे भनेर क्लास जाँदै क्लास मात्र छोडेको हुँ क्लास मात्रै छोडेको छु पढ्न चाहिँ छोडेको छैन हैन किताब कापी आफूसँग छ कलेजमा कुरा गरेर आएको छु दाई टेक केयर ख्याल गर्नु होला भनेर लेख्यो अनि मैले लेखेको थिएँ कि बाबु फर्के के अरे फर्क आइजाऊ जे गरे पनि गरौँला प्लिज बाबु आइज केही न केही गरौँला बरु अप्ठ्यारो परे पनि जे सकिन्छ गरौँला भनेर लेखेको थिएँ त्यसपछि रिप्लाई आएन अनि मैले सुन्दै थिएँ कि दाईले चाहिँ चिन्ता मानेर चाहिँ साह्रै पिर मान्नु भएको छ अरे सम्झाउनु होला भनेर बुवा आमालाई चाहिँ जो डायलिसिस गर्नुहुन्छ आमा र बुवा मलाई भेट्न आउनु भएको थियो अनि त्यसपछि मैले उहाँहरूलाई सम्झाएर अब भन्नुभयो पिर नगर्नु अब रमेश यसरी गएछ हामीलाई पनि जान्छौँ नभनी गयो भनेर आमा मलाई मेरो हात समाउँदै रुनुहुन्थ्यो त्यही भएर केही समय अगाडि मैले रमेशजीको आमाको भिडियो पनि फेसबुक लाइक गरेको थिएँ होइन हजुर मलाई यो पनि थाहा थिएन कि रमेशजीको आमा हुनुहुन्छ हजुर पीडित हुनुहुन्छ त्यो पनि थाहा थिएन हजुर मलाई त यति मात्र थाहा थियो कि रमेशजी छुट्टै उता त्यो पीडित व्यक्ति चाहिँ छुट्टै जस्तो लागेको थियो र आज थाहा टिभीबाट जुन भिडियो आएको छ र त्यहाँ पनि रमेशजीले भनेका शब्दहरू एकदम भावुक छन् होइन जसरी भए पनि सिभिल इन्जिनियरिङ कोर्स त पुरा गर्नै पर्छ होइन म जसरी भए पनि गर्छु र आमाको उपचार पनि गर्छु भन्ने चाहिँ भन्नुभएको छ र रातको 2-3 बजे 1-2 बजे भारी बोक्दैछु म मेहनत गर्दैछु भनेर भन्नुभएको छ होइन र मलाई यस्तो लाग्छ कि रमेशजी पढाइमा पनि राम्रो हो होइन उसले चाहिँ टिएसएलसीमा डिस्टेन्स हानेको छ सर किनभने उसले टिएसएलसीमा डिस्टेन्स हानेको थियो मेरो चाहिँ उसलाई इन्जिनियर बनाउने एउटा भनौँ न गाउँको आशलाग्दो मान्छे हो कि हामी चाहिँ पढ्ने बेलामा छेडबिछेड भएर आफ्नो जिन्दगीलाई कहाँ कहाँ पुऱ्यायौँ होइन तर वास्तवमा पछाडिको भाइ हो हामीलाई चाहिँ त्यो बेलामा अवस्था त्यस्तो थिएन कि ऊ गर्नुपर्छ कि यिनीहरूले चाहिँ पढ्यो भने लाइफ बनाउलान् भनेर हामीलाई ह्यान्डल गर्ने कोही पनि थिएन कि तर मैले आफ्नो स्ट्रगलमा चाहिँ के गरेँ गरिसकेपछि मलाई लाग्थ्यो कि सायद मैले भाइलाई के बनाउँछु जस्तो लाग्थ्यो होइन अब नसकिँदो रहेछ एक्लै उसको फिस मात्रै लगभग धेरै छ होइन पहिलो 1,00,000 कति फिस मैले पेमेन्ट गरेको थिएँ 80,000 रुपियाँ दिएको थिएँ त्यहाँ गर्दा गर्दा जस 1,00,000 हारिमा खर्च भएको थियो एडमिसन गराउँदाखेरि उसको रोजेनामा त्यसपछि सायद मेरो सपना उसको सपना चाहिँ मेरो सपना भएको थियो कि बिचमा चाहिँ होइन अनि हरेक समयमा चाहिँ उसले मलाई भन्थ्यो कि दाई इन्जिनियर बन्नुपर्छ म इन्जिनियर बन्छु पिर नगर्नुहोस् जे जस्तो भए पनि इन्जिनियर बन्छु भनेर भन्थ्यो तर हामी जस्तो कि कलिलो उमेरमा चाहिँ अब रोल्पा जस्तो ठाउँ थाहा छ नि अब रोल्पा जस्तो ठाउँ अनि त्योमा पनि हामी जस्तो कलिलो एउटा भविष्य देख्ने बालबच्चाहरू त्यो अवस्था गाह्रो छ कि अनि त्यही भएर त्यसलाई चाहिँ राम्रोसँग पढाएर केही बनाउँछु भन्ने मेरो सपना थियो र आफू पनि मेहनती मान्छे हो टिएसएलसीमा डिस्टेन्स हानेको थियो अब बिचमा हाम्रो सहमति भएको थियो कि बाबु हेर है यो डाङ आइसकेपछि हरेक मान्छेहरू नराम्रो ठाउँमा लाग्छन् होइन हामीलाई हेर हामी कस्तो स्टेपमा छौँ तिमीहरू चाहिँ राम्रो बन्नुपर्छ तिमी यति राम्रो बन्नुपर्छ हेर भाइ तिमीहरूले गर्दा नै पछाडिको मान्छेले प्रेरणा लिने हो त्यही भएर तैँले पढ्नुपर्छ तैँले टिएसएलसीमा डिस्टेन्स हानिस् भने म तँलाई 3 वर्ष कोर्स पढाउने मेरो जिम्मेवारी भयो म पढाउँछु भनेको थिएँ मैले पढाइ पनि राखेको थिएँ तर बिचमा के भयो भन्दाखेरि उसको मात्रै समस्या आएन नि त सर उसको घरको समस्या अनि आमाको दुवै मृगुला फेल भइसकेपछि एक्लै भएर मैले सक्थेँ उसलाई जसरी पनि सक्थेँ मैले गर्न सक्थेँ तर आमाको पनि समस्या आइसकेपछि एकैचोटि चारैतिरबाट आयो नि त दैवले चाहिँ भगवान्को लीला यस्तै त भयो होइन चारैतिरबाट समस्या आइसकेपछि अब आमालाई सहयोग गर्नु कि अब उसलाई सहयोग गर्नु ममा पनि त्यो भएन नि त मेरो नोकरी छैन जागिर छैन केही पनि छैन होइन तपाईँ देख्नुहुन्छ मैले होटल गर्छु रेस्टुरेन्ट गर्छु होइन दिनभरि खटेर काम गर्नुपर्छ अब मैले उसलाई गर्न सक्थेँ आमालाई पनि मैले धेरै त गरेँ होइन तर नसकिने अवस्था भइसकेपछि म खुद अहिले चाहिँ एपेन्डिसाइट भनेको अपरेसन भयो अनि गत 6-7 दिनदेखि सुटिरह उनीहरूले उसले अब दाई पनि अब अपरेसन भनेपछि उसलाई चाहिँ के नै भयो जस्तो लाग्यो होला नि त अपरेसन भयो अब दाईले चाहिँ केही गर्न सक्नुहुन्न मैले अब कमाउनु पर्छ भन्ने भयो होला होइन त्यसपछि उ गएको
तपाईलाई नसोधेर जानु भयो तर एसएमएस चाहिँ लेख्नु अ एसएमएस चाहिँ आको थियो एसएमएस उले गरे थियो मलाई चाहिँ जाने बेला चाहिँ अपरेसन ठ्याक्कै त्यो दिन मेरो अपरेसन भएको थियो त्यो दिन अनि त्यसपछि खास त कुरो उ हो उले चाहिँ मलाई अपरेसन भएको भन्ने थाहा नपाएको भए अथवा त्यो पहिल्यै गएको भए फरक कुरा हुन्थ्यो उले चाहिँ अत्याधिक माया गर्ने भएर पनि हो मलाई माया गर्छ उले अनि ऊ मेरो भाइ जस्तै भए हुनाले दाइको अपरेसन भयो अब त खर्च नजुट्ने होला खर्च कतैबाट जुट्दैन होला घरमा आमालाई त्यस्तै आफूलाई त्यस्तै भन्ने भयो नि त भइसकेपछि अब गएछ एकदमै सबैलाई चाहिँ भावुक बनाएको छ तपाईँको पोस्टले त्यसपछि जुन तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो त्यो पोस्ट हेरेर नि मैले यो समेत लेखाएको छु सर मैले के समेत लेख्या हो भने मैले सामाजिक सञ्जालमा मैले तपाईँलाई हेर्नुभयो अहिले छ त्यो कुराले हजुरको मन छुयो होइन मैले ए के लेखेको थिएँ भने त्यो पछि पनि मैले एउटा पोस्ट गरेको छु ती एसएलसीमा डिस्टेन्स हानेको मान्छे त्यो बाबुलाई चिन्छ न माडी गाउँपालिकाले चिन्यो होइन न त स्थानीय सरकारले चिन्यो होइन गरिबहरूको लागि सरकारको शिक्षा स्वास्थ्य होइन हरेक कुरामा चाहिँ ऊ हुन्छ भन्ने जो छ नि समान अधिकार हुन्छ भन्ने कुरालाई चाहिँ पूर्ति भएन भन्ने भयो होइन त्यसपछि मैले लेखेको थिएँ हजुरले सुन्नुभयो म मेरो मुखबाट पनि भन्छु मेरो मन छुयो मेरो प्यारो मुटु तिम्रो सपना पुरा गर्न सकिनँ आज जुन म आज खुद म हस्पिटलको बेडमा छु भनेर लेखेको थिएँ त्यो दिन तिमी जस्तो हुनहार विद्यार्थी देख्दैन सरकारले के गरौँ म कुनै सहयोगीदाताले पनि देखेन भनेर यसरी लेखेको थिएँ मैले एकदमै यो अब विभिन्न हामीले देख्छौँ जेहेन्दार विद्यार्थीलाई अथवा गरिब दलित वर्गका विद्यार्थीहरूलाई केही सेवा सुविधा दिने होइन केही भनौँ न अवसर दिने भन्ने कुराहरू छन् तर जुन क्षेत्रमा पनि विशेष गरी नेपालमा त राजनीति चल्छ होइन राजनीतिमै पिल्सिएको यो देशका जनताहरू नेताहरू होइन मैले खुद आँखाले देखिरहेको छु सर होइन त्यो भावनाले पनि गाह्रो पर्छ मैले खुद मेरो आँखाले देखिरहेको छु जसले चाहिँ स्कलरसिप पाएको छ होइन उसले पढिरहेको छैन कि जसले चाहिँ स्कलरसिप पाउनुपर्ने हो जसले पढ्नुपर्ने हो जो चाहिँ एउटा देशकै भविष्य हो उसको भविष्यमा त चाहिँ कसैको चिन्ता छैन कि होइन ऊ एउटा मेरो रिलेसनको हिसाबले भाइ नजिकको गाउँको रिलेसनको हिसाबबाट कोही नलागे पनि मेरो गाउँको भाइ भए पनि मेरो मैले चाहिँ ऊ राम्रो बन्नु नै हाम्रो समाज हाम्रो गाउँले एउटा प्रेरणा अथवा त्यो गाउँको समाजका मान्छेलाई सबैलाई चाहिँ एउटा प्रेरणा मिल्छ है पढ्नुपर्छ केही गर्नुपर्छ भन्ने मेरो मान्यता हो मैले त्यसरी नै उसलाई चाहिँ कोच गर्थेँ बेला बेलामा र जुन अहिले मिडियामा आइरहेको छ आमाको उपचारको लागि 8 लाख रुपियाँ ऋण लाग्यो त्यसमाथि पढाइ होला रमेशजीको होइन हजुर विविध कुराहरू आइरहेछ धेरै अब सहयोगको लागि विशेष त यो भिडियो चाहिँ सहयोगको लागि हो होइन रमेशजी मैले चाहिँ के भन्छु भने म सक्थेँ एउटा व्यक्तिलाई पढाउन सक्ने सामर्थ्य ममा छ म इभन म ठिक भयो भने म एक दुईजना अझै पनि मेरो गाउँका जस्तै हुन्छ नि मलाई दुई चारजना साथी मेरो भाइहरू पछाडिका भाइहरूलाई पढाएर राम्रो मान्छे बनाउने भन्ने मेरो आफ्नै व्यक्तिगत प्लान पनि हो तर के हो भने रमेशको खुद म आफूलाई मात्रै रमेशलाई मात्रै नभई रमेशको घरमा पनि त्यस्तो खालेको वज्रपात पऱ्यो होइन त्यो खालेको दुःख परे हुनाले आमालाई चाहिँ त्यस्तो समस्या छ अब आमाको दुवै मृगुला छ अब फेल छ होइन हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ अनि त्यो भएको कारणले मैले त्यो ठेक्न नसक्ने भए हुनाले मैले यो भिडियो हेर्नुहुने सबै दर्शकलाई के भन्न चाहन्छु भने तपाईँको सानो सहयोगले कसैको जिन्दगी परिवर्तन हुनसक्छ अथवा भोलि उसलाई यो फिल त हुन्छ नि कि म कुनै अप्ठ्यारोमा परिरहँदा कसैको सहयोगले मेरो जिन्दगी बनाए हो भनेर कसैले कसैलाई व्यक्तिगत तौरमा भन्दा पनि यो एउटा मानवताको आधारमा हामी मान्छे हौँ हामी बाँच्न पाउनुपर्छ सबैले आफ्नो सपना पुरा गर्न पाउने समान हक छ हामी सहयोग गर्नुपर्छ भन्ने खालको सबैको सोच भयो भने यो समस्या यो रमेशलाई मात्र आज होइन भोलि तपाईँको परिवारमा पनि हुनसक्छ तपाईँको परिवारमा गर्न सक्छ तपाईँका कलिला फुलहरू जो अहिलेका बालकहरू छन् तिनीहरूलाई भोलि पढ्ने वातावरण नमिल्न सक्छ त्यो बेलामा पनि हो हामीले त्यो बेलामा होइन सहयोग हुने वातावरण बन्छ सबैको सहयोग हातहरू हुन्छन् होइन त्यसैले तपाईँको सानो एउटा सहयोगले तपाईँको सानो एउटा मनले कसैको घर परिवार
फुल्छ भने सहयोग गर्नुस् भन्छु म रमेशको घर परिवारलाई गर्ने सहयोग तपाईहरुको हृदय खुल्ला गरेर गर्नुस् ठीक छ सर तपाई पनि बिरामी हुनुहुन्छ हैन बिरामी हुँदा हुँदै पनि रमेश भाइको बारेमा धेरै चिन्ता गर्नु भएको छ र रमेश भाइ सँगसँगै उहाँको परिवार रमेशको आमा हैन जो मृगौला पीडित हुनुहुन्छ उहाँ त्यही पीडाले नै छटपटाइरहनु भएको छ हैन उहाँको आमाको उपचारको लागि र रमेशजीको पढाइको लागि विशेष सबैले यो भिडियो चाहिँ शेयर गरिदिनु होला र देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले सहयोग गर्ने प्रयास गर्नुहोला सहयोग गर्ने नसक्ने स्थिति तपाईँहरूको पनि अनेक केही पीडाहरू हुनसक्छ दुःखहरू हुनसक्छ र आफ्नै दुःख सम्झेर आफ्नै छोरो चेलो सम्झेर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्न भन्न चाहन्छु र हामी रमेशजीका बारेमा अन्य रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ र हजुरलाई पनि धन्यवाद है धन्यवाद सर यहाँसम्म आउनुभयो र दुई चार शब्द बोल्ने अवसर दिनुभयो मनमा लागेका कुराहरू गुन्सिरहेको थिएँ धेरै मिडियाका साथीहरूलाई मैले चाहिँ आउनुहोस् प्लिज एउटा युवा दोको नाम लिएर यहाँबाट हिँड्या छ उस उसले चाहिँ कलेज छोडेर उसलाई स्कुल जाने वातावरण मिल्छ कि आउनुहोस् सहयोग अपिल गरिदिउँ प्लिज भनेर मैले धेरै साथीहरूलाई पनि रिक्वेस्ट गरेँ धेरै मिडियाका साथीहरूले रिप्लाई गर्नु भएन त्यसबिचमा चाहिँ स्पेसल एकदम हजुरलाई म थ्याङ्क यू भन्न चाहन्छु अब मेरो मनको भावनालाई पोख्ने ठाउँ दिनुभयो त्यसै गरी जसले राति राति रातिको एक बजे पनि के रहेछ त यथार्थ भनेर जानुभयो कालीमातीको त्यो फलफुल तरकारी बजारमा चाहिँ जानुभएको छ सरु दिदी लगायत सम्पूर्ण सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर